राजुनाथ पाण्डे साहब अहिले भर्खर नियुक्त भयो हो र भदौ तिन गति नियुक्त भयो हो र उहाँ डिएसपी हुँदा पाँच वर्ष सुतेर खानुभयो त हाजिर गर्दै चाहिँ गाडीसहितको सुविधा हाजिर गर्दै हिँड्नुभयो के त्यतिखेर कारले थिएन उहाँले काम गर्नु हुँदैन थियो पाँच वर्ष उहाँ सुत्ता कहाँ हुनुहुन्थ्यो त हामी त मैदानमा काम गर्दै थियौँ त हामी त निरन्तर गरेका थियौँ उहाँ जिम्मेवार विहीन भएर किन बस्नुभयो मैले काम पाइनँ भनेर किन जानु भएन डिएसपी भएपछि राजु साहब त पुरै पाँच वर्ष त्यो अहिले अहिले बसेका कुर्चीको पछिल्लोपट्टिभित्र आउने हाजिर गर्ने एक घन्टा बस्ने युनिफर्म लाउनु भएन पाँच वर्ष अनि त्यो छुट चाहिँ उहाँले कसरी पाउनु भयो त अनि अहिले आएर तँ तँ घर जा भन्ने हामीले एक दिन काम गर्न सक्यौँ ड्युटीमा आउन ढिला भयो शरीरमा गडबडी भयो अस्वस्थ भइयो होइन बिदा पनि पाइएन पाँच मिनट रेस्ट गरौँ कहीँ समस्या भयो सक्दैनस् भने घर जा यो पनि उत्तर हो त घर जा भन्नु हिँडेँ त म चाहियो होइन नि त उहाँलाई काम चाहियो होइन उहाँलाई वरिपरि घुमेर नमस्ते गर्ने मान्छे चाहियो